पुरुषहरु को आगमन का लागि यथेष्ट समय लाग्दछ एउटा कालमा एकजना मात्र युग पुरुष या युग महिला को जन्म हुने गर्दछ भन्ने मान्यता छ यस्ता महान व्यक्तित्वहरुले आफ्नो ज्ञान अनुभव र सिपको आधारमा युगौं युगसम्म समाजलाई सकारात्मक पथतर्फ उत्प्रेरित गर्ने र मोक्षको मार्ग देखाएर जाने गर्दछन् राज त्यस्तै एकजना पुरुषको जन्म जयन्तीको तथ्य अनि इतिहासहरु हामी उजागर गर्न जादैछौं सन् 1942 मा पूर्वी नेपालको इलाममा जन्मिनु भएका गुरु फाल्गुनन्दसँग अद्भुत र चमत्कारिक गुण रहेको विश्वास गरिन्छ पूर्वी नेपालका विभिन्न ठाउँमा किराँतहरूको मंगहिम मन्दिरको स्थापना गर्नमा उहाँको ठूलो योगदान र सहभागिता रहेको छ पहाडी जिल्लाहरूमा बसोबास गर्ने अत्यन्त शालीन अनि प्रकृति प्रेमी किराँत समुदायलाई विकासको मूलधारमा ल्याउन सामाजिक आर्थिक र सांस्कृतिक रूपमा अझ प्रागड बनाउन अनि शिक्षाको दुभाव गर्नमा गुरु फाल्गुनन्दको भूमिका अतुलनीय रहेको छ यसै गरी किरा समुदायहरूलाई रूढिवादी परम्परा बाहिर ल्याउनमा पनि गुरु फाल्गुनन्दको ठूलो हात छ यसै कारणले पनि हो आज सयौं वर्षपछि पनि किरा समुदायमा गुरु फाल्गुनन्दको काम अनि यसको गुणगान गाइने गरिन्छ झापा जिल्लाको शान्तिनगर एक तिमाईमा गुरु फाल्गुनन्दको पूर्णकदको प्रतिमा स्थापित गरिएको छ आजको दिन त्यहाँ विभिन्न कार्यक्रम अनि सभा गरेर समारोह आयोजना गरिन्छ त्यस्तै दमक झापा इलाम तापेजुङ अनि पास्तर हुँदै चीन जोड्ने सडक मार्गलाई नेपाल सरकारले फाल्गुनन्द राजमार्गको रूपमा निर्माण विकास थालनी गरेको छ त्यसै गरी पूर्वी नेपालमा फाल्गुनन्द कप फुटबल प्रतियोगिता पनि आयोजन हुने गरेको छ पास्तर जिल्लाको पिदिनमा यस फुटबल प्रतियोगिता हरेक वर्ष आयोजना गरिन्छ प्रेम र अहिंसाका अनुयायी गुरु फाल्गुनन्दको तस्बिर राखेर सन् 1993 पर्यन्त नेपाल सरकारले हुलाक टिकट पनि जारी गरेको छ नेपालमा मात्र नभइकन सारा संसारभरि फैलिएका किराँत समुदायले आजको दिन फाल्गुनन्द जयन्ती मनाउने गर्दछन् विशेषत नेपाल भुटान भारत लगायतका ठाउँमा उहाँको नाम बडो गौरवका साथ लिइन्छ किराँतहरूका गुरु फाल्गुनन्द लिङदेन नेपालका एकजना बहुचर्चित गुरु सत्यवक्ता र साधु हुनुहुन्छ उहाँले दिनुभएका दिव्य ज्ञान अनि परम सत्य वचनहरूले आज पनि मानव जीवनको विभिन्न कालखण्डहरूमा सत्य मार्ग देखाउने गर्दछ यिनै सामाजिक अभियन्ता अनि सामाजिक अनि आध्यात्मिक चिन्तनका गुरु फाल्गुनन्दको सम्झनामा आजको दिन नेपालभरि विभिन्न कार्यक्रमहरू अनि सांस्कृतिक प्रदर्शन गरेर फाल्गुनन्द जयन्ती मनाइन्छ उहाँको दिव्य वचन अनि ज्ञानलाई आत्मसात गर्दै विक्रम सम्वत 2070मा प्रथम पटक नेपालमा लिम्बू सम्मेलन आयोजना गरिएको थियो आदिवासी जनजातिको शान आत्मसम्मान प्रतिष्ठा र पहिचान लिम्बुवान राष्ट्रिय जागरण कियाचु युक्पा तम्बिरिन हेक्याम मूल नाराका साथ सम्पन्न यस सम्मेलनले लिम्बुहरूलाई प्रथम पटक अन्तर्राष्ट्रिय स्तरमा संस्थागत र संगठित हुने वातावरण सृजना हुनुका साथै लिम्बु लिम्बुवान र पहिचान सम्बन्धी विश्वव्यापी रूपमा सामूहिक दृष्टिकोण निर्माण गर्ने र विभिन्न विषयहरूमा साझा बुझाइ निर्माण गर्ने लक्ष्य लिएको थियो उहाँका अहिंसाका सिद्धान्तहरू उदाहरणीय रहेका छन् गुरु फाल्गुनन्दबाट हामीले सिक्न सक्ने कुराहरू धेरै छन् उहाँका सपना र आकाङ्क्षाहरू साकार गर्न पनि जरुरी छ सामाजिक रूपमा विकसित समाजका आधारहरू भनेको नै चेतनशील मान्छेहरू हुन् चेतनाको लहर फैलिरहोस् शिक्षाको ज्योति बलिरहोस् 136 जन्मोत्सवको सबैलाई शुभकामना